आजको यो क्यान्टिनको उद्घाटन त्यसपछि मैले यसै बीचमा हाम्रा आदरणीय डाक्टर सञ्जीव तिवारी ज्यूलाई केही शब्द राखिदिनु हुन अनुरोध गर्न चाहे चलाउनको लागि हामीले पहल गरेका छौँ यो पहल सबैको साथ भसी मात्रै अगाडि बढ्ने हो र हस्पिटल मात्रै भएर हुँदैन क्यान्टिन पनि राम्रो हुन्छ किनकि सफा राम्रो क्यान्टिन भयो भने मान्छेहरूलाई होइन स्वास्थ्य भनेकै त्यही हो त्यही भएर अब हाम्रो कृष्ण दाई नै हुन हो तर म कृष्ण सर नै भन्छु अझै भन्दा फेरि अरू थोक नै भनौँला तर अब त्यसलाई थाँती राख्दै उहाँलाई शुभकामना दिँदै म धन्यवाद भन्न चाहन्छु म हस्पिटलको विषयमा र यावत विषयमा यहाँहरूको बिचमा हाम्रो कृष्णजीलाई कृष्ण अवस्थीजीलाई जो हस्पिटलको आमन्त्रित सञ्चालक पनि हुनुहुन्छ उहाँलाई केही शब्द राखिदिनु हुन अनुरोध गर्न चाहन्छु टिचिङको टिम बिरको टिम सबैतिरको टिमहरूलाई एडजस्ट गर्दै यो हस्पिटल अब पूर्ण रूपमा सञ्चालन हुन्छ भन्ने हामीले आशा लिएका छौँ र क्यान्टिन एउटा जुजारु कृष्णजी आउनुभएको छ उहाँले पक्कै पनि यो अस्पतालको लागि चाहिने स्वच्छ सफा र सस्तो खाना उपलब्ध गराउनुहुन्छ र यो अलिकति रोड साइडमा पनि भएको हुँदा बाहिरबाट आउने कस्टमरहरूलाई पनि सजिलो होस् भन्ने हेतुले हामीले यो गेटको साइडपट्टि यसलाई बनाएका थियौँ उहाँबाट हामीलाई आशा छ यो पक्कै पनि राम्रोसँग सञ्चालन हुन्छ र निरञ्जनजीले आज यो कार्यक्रमलाई होस्ट गर्नुभयो राम्रोसँग सञ्चालन गर्नुभयो उहाँलाई पनि धेरै धेरै धन्यवाद र अध्यक्षज्यूले यसको विषयमा अझ विस्तृत रूपमा बताउनुहुनेछ र अन्तमा यहाँहरू सबैको पूर्ण सहयोगको अपेक्षा र आशा गर्दै बिदा हुन्छु धन्यवाद यहाँहरूको बिचमा मैले आदरणीय अध्यक्षज्यूलाई यस हस्पिटलको विषयमा र समग्रताको विषयमा केही सम्बोधन गरिदिनु हुनु पनि अनुरोध गर्न चाहे यो महेन्द्र नारायण निधि एमएन निधि हस्पिटल भन्छौँ यसका लागि विशेष गरेर यसलाई फोकस गरेर एउटा चमेना गिरिएको हिसाबले र यसको बिस्तारै आवश्यकता अनुसारको चाहिँ खाना समेतको पनि व्यवस्थापन हुन सक्ने गरी अलि प्लानिङ गरेर एउटा यो क्यान्टिनको व्यवस्थापन गर्न थाल्नु भएको छ म हाम्रो आदरणीय कृष्ण अधिकारी सरलाई हार्दिक धन्यवाद दिन चाहन्छु वास्तवमा प्र्याक्टिस के थियो त भन्दा हामीले यहाँ यो बनाइरहँदा हामीलाई यो दिनुहोस् हामी यो लिन्छौँ अथवा हामीलाई चाहिँ यो यसरी दिनु पऱ्यो भनेर अरूहरूले खोजेर आउने र अनि चाहिँ हामीले त्यसलाई सकेसम्म चाहिँ तपाईँको त्यसलाई त्यो अलि असहजताका बावजुद पनि त्यसलाई सहजता बनाएर सम्झौता गर्ने जुन प्रक्रिया थियो त्यसको ठ्याक्कै विपरीत हामीले यो बन्द अवस्थामा थियो सञ्चालन गर्ने विषय लगानी गर्नु पर्थ्यो एउटा किसिमको रिस्क लिनु पर्थ्यो ती सबैका बावजुद पनि हामीले कृष्ण सरलाई के भन्यौँ त भन्दा अब हिजो पनि तपाईँले अलि अप्ठ्यारो परिस्थितिमा साथीहरूलाई जोड्ने काम गर्नुभयो अब आज पनि तपाईँको चाहिने गएर हामीले फेरि हस्पिटललाई यो अहिले नयाँ सञ्चालन भएको होइन गौशालादेखि नै हामी थियौँ तर भूकम्प पछाडि यसले अलिकति आफ्नो रूप चाहिँ फरक गर्यो त्यतिखेर हामी रेन्टल थियौँ भने आज हामी हाम्रै बिल्डिङभित्र छौँ हिजो केही त्यस्ता दायित्वहरू सीमित थिए भने आज अलिकता दायित्वहरू हामीसित ठुलो छ यो परिस्थितिभित्र हामीले यसलाई फेरि जसरी पनि हामीले राम्रो गरी सञ्चालन गर्नुपर्ने हामीसित यो चाहिने गरेर जिम्मेवारी आइसक्दाखेरि कृष्णजीलाई राखेर मैले वास्तवमा बोलाएरै उहाँलाई सोधेँ मैले तपाईँले हिजो पनि सहयोग गर्नुभएको छ र अब अहिले पनि यी कुराहरू छन् तपाईँ त यो तपाईँको व्यापार सङ्घको पनि चाहिने गरेर साथी हो त्यसले गर्दा कोही त्यस्तो उपयुक्त पात्र हुनुहुन्छ भने यसलाई प्रयोग गर्नु पऱ्यो यसलाई सञ्चालन गर्नु पऱ्यो ताकि भोलि बिहान त्यो व्यापार सङ्घ मार्फत यो हस्पिटल पनि वास्तवमा हाम्रो हस्पिटल रहेछ हामी जोडिएको हस्पिटल रहेछ हामी सबैको त्यहाँभित्र इन्भल्भमेन्ट रहेछ सहभागिता रहेछ भन्ने अनुभूति हुने गरी त्यो खालको साथीहरूलाई चाहिँ जोड्नु पऱ्यो भनेपछि उहाँले धेरै बेर चाहिने गएर यो विषयमा हाम्रो अलि लामै छलफल भयो र वास्तवमा यो मैले अघि पनि भने खाली अवस्थाभित्र यो सबै कुरा स्वीकार गरेर आउने मान्छेहरू हुँदो रहन्छ नहुँदा नहुँदै पनि ठिक छ त्यसो भने मैले नै यसको इनिसिएसन लिन्छु भनेर उहाँले एकदमै ठुलो चाहिने गरेर तपाईँको एउटा रिस्क लिएर किन आज हामी हस्पिटल भरिभराउ अवस्थाको अथवा सञ्चालन पूर्ण सञ्चालनको अवस्था छैन परिस्थितिले चाहिँ हस्पिटलभित्रको क्यान्टिन व्यावसायिक हिसाबले चलाएर नाफा आर्जन गर्न सकिँदैन र तपाईँको समय व्यतीत गर्नुपर्छ यी सबैका बावजुद पनि फेरि यसको एस्युरेन्स भनौँ न पूर्ण सञ्चालन हुनसक्छ
सफल हुन सक्छ भन्ने सम्भावना नहुँदा नहुँदै पनि उहाँले ठिक छ यो पनि एउटा कन्ट्रिब्युसनै हुन्छ म आइसकेपछि साथीहरू आउनुहुन्छ जोडिनुहुन्छ हस्पिटललाई पनि सपोर्ट हुन्छ मिल्यो भने म यसलाई पनि व्यवस्थापन गर्छु भनेर जुन किसिमले उहाँले यो जिम्मेवारी लिदिनुभयो त्यसका लागि मैले धन्यवाद भनेको हो किनभने यो कहिलेकाहीँ अप्ठ्यारो विषयलाई व्यवस्थापन गर्ने कुरा गाह्रो हुँदो रहेछ र पछिल्लो पटकको विषयमा सबैलाई मैले अग्रजहरूलाई भन्नुपर्छ हामी यो हस्पिटललाई अलि नयाँ मोडालिटीमा सञ्चालन गर्न खोजेका छौँ मैले कृष्ण सरलाई सानो कुरा राख्नुहोस् किन भनेको भने हामी नर्सिङ कलेज सञ्चालन भएर हाम्रो पाँचौँ ब्याज निस्क्यो र हामी नर्सिङ कलेजलाई पनि यही हस्पिटलसित जोडेर यसैको चाहिँ नि गरेर तपाईँको प्रोपर्टी भएको भएर जोडेर त्यसलाई राम्रो गरी सञ्चालन गर्न खोजेका छौँ त्यसलाई राम्रो गराउने विषयमा कृष्ण सरले आफ्नो तर्फबाट ठुलो मिहिनेत गर्नुभएको छ आफ्नो तर्फबाट त्यसमा मिहिनेत गर्नुभएको छ एउटा कम्पोनेन्टको रूपमा अब अर्को कृष्ण अधिकारी सरले चाहिँ नि गरेर तपाईँको यो हिसाबले चाहिँ जोडेर हजुरहरूलाई जोडेर एउटा मिहिनेत गर्नुभएको छ निरन्तर रूपमा यहीँ तपाईँको वारिपारी रिङ रोडको वारिपारी हाम्रो निरञ्जन सर हुनुहुन्छ लगभग मलाई लाग्छ डक्टर सञ्जीव तपाईँको चाहिँ नि तिवारी आइसकेपछि उहाँलाई सपोर्ट गर्ने हिसाबले किनभने नयाँ आउनु भएको छ यहाँको एटमोस्फियर थाहा हुँदैन सबै विषयहरू जानकारी हुँदैन आफ्नो टोटल समय उहाँले सकेसम्म व्यवस्थापन गरेर डक्टर साहबलाई यहाँ रहने र यहाँभित्र सफल हुने वातावरण बनाउनका लागि उहाँले त्यत्तिकै मिहिनेत गर्नुभएको छ जस्तो हाम्रो ठाकुरजी सहकारी कर्मी हुनुहुन्छ उहाँले फाइनेन्सियल पाटोभित्र पनि पर्दाखेरि हामी रोटेसन गराउन दाई यसलाई राम्रो गरौँ भनेर उहाँले सहकारी क्षेत्रका साथीहरू जोड्नु भएको छ यसरी हामीले यो हस्पिटललाई सबैको हस्पिटल सबैको भावना जोडिएको हस्पिटल बनाउने र जुन साथीहरूले अहिले एउटा सुझाव पनि दिनुभएको छ फाइनेन्सियल पाटोबाट चाहिँ तपाईँको यसलाई कसैले पनि यहाँभित्र आइसकेपछि उपचारविहीन भएर तपाईँको चाहिने गएर स्वस्फूर्त रूपमा इन्टेन्सनल्ली त्यस्ता समस्याहरू त कति व्यवस्थापन गर्न सकिएला तर हामीले हेर्दाखेरि जेन्युइन विषयभित्र उपचार गर्न नसकेर बाहिर जानुपर्ने परिस्थितिहरू हामीले उपचार नगरेर उहाँलाई चाहिँ बिचल्ली बनाउनु पर्ने परिस्थिति नहोस् भन्नका लागि पनि हामीले त्यो थोरै हार्दिकता राखेका छौँ त्यो किसिमको सेम्पेथी हामीले राखेर यसको प्लानिङ गरेका छौँ तसर्थ मेरो अहिले यहाँ हेर्दाखेरि सामाजिक व्यक्तित्वहरू धेरै हुनुहुन्छ रिटायर्ड चाहिने गएर तपाईँको चाहिने गएर साथीहरू हाम्रो अभिभावकहरू धेरै हुनुहुन्छ सबैले अरू केही त्यस्तो विषय छैन उपचारको विषय सूचनाको विषय र तपाईँको यसलाई चाहिने यो विषयमा राम्रो नराम्रो जे छ त्यसको टिप्पणी गर्ने विषय नै मलाई लाग्छ यसको लागि ठुलो प्रपर्टी हुन्छ सूचना पाउनु यसमा थाहा पाउनु जानकारी पाउनु त्यो ठुलो कुरा हो त्यसमा मद्दत गरिदिनु हुनेछ जस्तो हामीले अहिले हाम्रो क्लब पनि भन्नुभयो कुनै न कुनै इभेन्ट त्यस्तो छ भने पनि हामीले यहाँ राखेर यहाँका साथीहरूसित बसेर यो खालको सामुदायिक टाइपको हस्पिटल रहेछ यसभित्र चाहिँ हामीले हाम्रो आफ्नो अनरसिप लिउँ हाम्रो चाहिँ गएर तपाईँको यसको नजिकपना चाहिँ जचाउँ भन्ने हिसाबले पनि यसलाई जोड दिनुहोला र यसलाई हामीले बिस्तारै तपाईँको एक गतेदेखि हामीले सुरु गरेको भनेर भनेका छौँ यो सुरु भइरहेको कुरालाई पनि नयाँ परिस्थितिभित्र डक्टर सञ्जीवले चाहिँ स्टार्ट गरेपछिको डेटलाई हामीले एक गते भनेका हौँ तर हामीले बिस्तारै एउटा चाहिने गरेर तपाईँको कछुवा गतिबाट यसलाई स्टप नहुने तर त्यसको गति बढेको गति चाहिँ माइनस नहुने नघट्ने गरी यसलाई चाहिने गरेर एउटा तरिकाले लिएर जाउँ भनेका छौँ तर यो पछिल्लो 11 दिनको अनुभव 11 दिन यहाँभित्रका भिजिटरहरूको उपस्थिति अहिले हामीले वेलनेसको प्याकेज भनेर पनि चाहिने गरेका छौँ धेरै साथीहरू वेलनेसको प्याकेजभित्र दैनिक एउटा खालको 4 जना 5 जना 7 जना 9 जना रेगुलरली साथीहरू आउनु भएको छ त्यो किनभने प्रचार पनि होस् थाहा पनि होस् यहाँभित्र भएको चाहिने गएर ल्याब यहाँभित्र भएको चाहिँ तपाईँको चाहिने गएर इसिजीको विषय यहीँभित्र भएको चाहिने गएर तपाईँको एक्सरे अथवा चाहिँ भिडियो एक्सरेहरू अल्ट्रासाउन्डहरू त्यसको ब्याकअप के रहेछ त त्यसको चाहिने गरेर तपाईँको त्यसले परीक्षण गरिसके पछाडि सन्तुष्टिको मात्रा कस्तो रहेछ यी कुरा पनि एउटा परीक्षणकै रूपमा एउटा आफ्नो कन्फिडेन्सको रूपमा रहन सकोस् भनेर नै हामीले यसको बिस्तारै सुरुवात गरेका छौँ यी सबै कुरालाई सहज रूपमा निरन्तर अगाडि बढिरहने पछाडि नहटिकन निरन्तर अगाडि बढिरहने कुरामा मलाई लाग्छ यो विशेष गरेर हामी यो दुले डाँडा भनेका छौँ लमजुङ चाहिने गरेर दुले डाँडा भनेका छौँ दुरा डाँडा भनेका छौँ यो अहिले यहाँको अहिले सबैको परिचय हेर्दाखेरि त हामी लगभग यो दुरा डाँडाकै चाहिने गरेर तपाईँको हस्पिटलको रूपमा चाहिने गरेर तपाईँको यसले अहिले एक्सएम चाहिँ यसले प्राथमिकता पाएको छ र त्यो ठाउँसित त्यो विषयसित हामी धेरै हिसाबले चाहिने गरेर एट्याचमेन्ट छौँ लमजुङको मात्रै मैले कुरा गरेको होइन छौँ विविध कुराले छौँ किनभने त्यसको एउटा उदाहरण कृष्ण अधिकारी सर नै हो मैले धेरै पटक भनेको छु कुनै बेला यस्तो समस्या थियो अलिअलि सेयर मद्दत गरिदिनु पऱ्यो भन्दा उहाँले आफैले ठुलो सङ्ख्यामा धन्नै मलाई लाग्छ 67-68 जना साथीहरू यहाँभित्र उहाँले 15-18 दिनको बिचमा उहाँले इन्ट्री गराउनु भएको थियो त्यो सहज विषय थिएन त्यतिखेरको सञ्चालन प्रक्रिया बनाउँदै थियौँ नबनेको अवस्थामा साथीहरूको इन्ट्री भनेको र आज बनिसकेर सञ्चालन भएर त्यो पनि हजुरहरूकै जिल्लाको चाहिँ मेडिकल डाइरेक्टरले नेतृत्व गरिरहेको परिस्थितिभित्र मलाई लाग्छ यहाँहरूको सहभागिता यहाँहरूको यसप्रतिको चाहिँ गएर सकारात्मक जुन एउटा प्रभाव हो
त्यो मलाई लाग्छ मैले भनिरहनै नपर्ने गरी स्वस्फूर्त रूपमा हुनेछ। विशेष गरेर हस्पिटललाई नै फोकस गरेर मैले क्यान्टिन सञ्चालन गर्न खोजेको हो भनेर उहाँले भन्नुभएको छ। त्यसमा शाश्वत सत्य विषय पनि त्यही हो, किनभने यसको कारणले गर्दा अथवा यसमा हस्पिटलमा भएका कारण भन्दा पनि उहाँको सम्पर्क पहुँच, उहाँलाई भेट्न आउने र उहाँसित जोडिएका साथीहरूको कारणले गर्दा पनि यसको सूचना आदान प्रदान हुन्छ, यसले एउटा राम्रो म्यासेज दिन्छ, हामी आशावादी छौँ। त्यसमाथि पनि अहिले उहाँ व्यापार सङ्घको नयाँ मैले सुन्दैछु वरिष्ठ उपाध्यक्ष पनि, मैले चाहिँ आज अध्यक्षज्यू हुनुहुन्न क्यारे, अध्यक्षज्यू सहित अस्ति भर्खर चाहिने सर्वसम्मत जुन निर्वाचित भएको टिम छ सम्पूर्ण साथीहरूलाई मैले चाहिँ यो हस्पिटलको तर्फबाट पनि व्यक्तिगत तर्फबाट पनि मैले मुरी मुरी बधाई र यहाँहरूको सफल कार्यकालको लागि मैले शुभकामना पनि व्यक्त गर्छु। र यहाँहरूको सिङ्गो कार्य समितिको मिटिङको दिन मलाई कृष्ण सरले सूचना पाऊँ, हाम्रो यहाँको चाहिने गरी टिम, हाम्रो डक्टर साहब सहितको यहाँको टिमले यहाँहरूलाई सानो एउटा चाहिने गरी स्वागत गर्ने र सानो एउटा चियापान गर्ने कार्यक्रम हामी गर्नेछौँ। त्यो मिटिङको प्रसङ्ग जुटाउनुपर्छ, किन को कहाँ हुनुहुन्छ, बरु मिल्छ भने यहाँहरूले हामीसित हल छ माथि मिटिङ नै एउटा मिटिङ यहीँ गर्दाखेरि पनि खासै फरक पर्दैन। म त्यसका लागि समेत यहाँलाई चाहिने गरेर एउटा खालको चाहिने गरेर स्वागत गर्दै निमन्त्रणा गर्दै मलाई लाग्छ यो सबैभन्दा बढी हामी कन्फिडेन्स भएको, मैले अहिले पनि भन्दै थिएँ हामी कन्फिडेन्स भएको विषय के हो त भन्दा शून्यताभित्र, मैले शून्यता नै भन्न आछु, शून्यताभित्र डाक्टर सञ्जीव तिवारीले म यसलाई चाहिँ शून्यताको व्यवस्थापन कसरी हुन्छ म हेर्छु भनेर उहाँ चाहिँ तपाईँको निरन्तर हामीलाई मलाई पहिला भन्दाखेरि है मलाई पहिला भन्दा चार बजे पछाडि एक डेढ घन्टाभन्दा बढी मैले समय व्यवस्थापन गर्न सक्दिनँ, त्यसको विषयमा चाहिँ हो भने सल्लाह गरौँला अलिअलि मैले भन्नुहुन्थ्यो, तर अहिले मैले बुझ्दाखेरि बिहान छ बजे उहाँ आउनुहुन्छ यहाँ, बेलुका लगभग 7:30-8 बजीसम्म उहाँ यहीँ बस्नुहुन्छ, यहाँ हुन्छ कि हुन्न कि रहन्न कि भन्ने छैन। मलाई लाग्छ अहिले उहाँको लगभग 70% चाहिने गरेर तपाईँको माइन्ड सेटअप यो हस्पिटलभित्रको आफ्नो चाहिने गरेर सफलता अथवा आफ्ना कारणले यसलाई अगाडि बढाउने र साथीहरूसित आफू परिचित हुने र एज ए मेडिकल डाइरेक्टरकै रूपमा चाहिने गरेर तपाईँको यसको सर्भिस दिने गरी नै उहाँको बढी ध्यान केन्द्रित भएको हामीले बुझेका छौँ। जस्तो उहाँको चाहिँ एउटा शान्त हिसाबले चाहिने उहाँले आफ्नो चाहिने पर्फर्मेन्स एउटा हाई लेभलमा पुर्याउनु भएको छ, त्यसै गरी यो हस्पिटल पनि बिस्तारै तपाईँको मलाई लाग्छ नरोकिने स्पिडमा यसले आफ्नो गति लिनेछ भन्ने अपेक्षासहित फेरि पनि यो अत्यन्तै छोटो समयमा छोटो परिस्थितिमा मैले भन्नुपर्छ ओमजीसित मेरो बिहान पनि कुरो भएको थियो, हाम्रो यसको हाम्रो यहाँको डाइरेक्टर हुनुहुन्छ तपाईँको चाहिँ सिङ्गो हस्पिटलको डाइरेक्टर, उहाँ चाहिँ प्राविधिक हिसाबले आज कसैसित अपोइन्टमेन्ट लिइसकेको कारणले गर्दा हाम्रो भिआइपी कसैसित अपोइन्टमेन्ट लिएको कारणले म यहाँ उपस्थित हुन सक्दिनँ, तपाईँहरूले चाहिँ उहाँलाई उत्साह दिनुहोला भनेर मलाई भन्नुभएको थियो। भानुभक्त ढकाल हाम्रो जो संस्थापक हुनुहुन्छ, हिजो मात्रै डक्टर साहबले नै चाहिने गरेर उहाँको चाहिँ ल्याब टेस्ट गरेर उहाँ अलिकति म पनि प्रब्लम थियो तर उहाँ जतिको होइन रहेछु म, त्यसले गर्दा चाहिँ उहाँ आज रेस्टमा हुनुहुन्छ, त्यसले गर्दा उहाँहरू उपस्थित हुन सक्नु भएन। हाम्रो अर्को हाम्रो अध्यक्ष कृष्ण चाइनीगर थापा सर पनि आइसक्नु भएको होला भन्ने लागेको थियो, कुनै कारणले गर्दा रोकिनुभयो होला। हाम्रो वस्ती सर चाहिँ मलाई लाग्छ यो हिजो कोभिडको बेलामा फ्रन्ट साइडमा बसेर यो हस्पिटलको जिम्मा लिनुभएको थियो। यसरी यहाँभित्र भएका कमिटमेन्ट भएका साथीहरूको यहाँभित्रको जुन एउटा उत्साहजनक सहयोग गरौँ भन्ने भावना छ, यसलाई फेरि पनि सम्मान गर्दै फेरि पनि यहाँहरूलाई स्वागतम। बिजनेस ऊ चाहिँ छ, बिजनेस एरिया ऊ भा हुनाले टेक्निक भा हुनाले तिमीले चाहिँ यो क्यान्टिन चाहिँ चलाइदिनु पऱ्यो भनेर चाहिँ आग्रह गर्नुभयो, ठिकै छ। मेरो हस्पिटल हो यो, हाम्रो हस्पिटल हो यो, त्यही हिसाबले हामीले जसरी पनि यसलाई चाहिँ अब पूर्ण रूप दिनलाई चाहिँ हामी चाहिँ अगाडि बढेको हिसाबले गर्दाखेरि यो क्यान्टिनलाई चाहिँ सबैको माया ममता, यो क्यान्टिन चल्यो भने हस्पिटल चल्छ, यो दुइटै चाहिँ के हो भने समन्वय जस्तो लाग्छ मलाई चाहिँ। मैले सरहरूलाई पटक पटक भनेको छु यो हस्पिटल कसरी चलाउने, यसलाई चाहिँ विज्ञापन कसरी गर्ने भन्नेतिर चाहिँ हामी जाँदै गर्दा साँच्चै मलाई आज जति माया गरिरहनु भएको छ मेरा अग्रज दाईहरू, मेरो चाहिँ यो साँच्चै भन्यो भने मेरो एउटा वडा हो, एउटै नगरपालिका हो, हामी त्यो भित्रको दाईहरूलाई आज मैले विशेष मैले चाहिँ पहिचान गराउन खोजेको छु। त्यो भावनाले यसलाई चाहिँ हजुरहरूको नि एकै साथ होस् भन्ने मैले चाहना गरेको छु। मेरो क्यान्टिन यो हस्पिटल चल्यो भने मेरो आफ्नै भाइ तपाईँहरूको छोरो भाइ मामा यहीँ चाहिँ डक्टर भएर चाहिँ आउनु भएको छ, एमडी भएर आउनु भएको छ डक्टर सञ्जीव तिवारी, त्यो आउनाले हामीले यसलाई जसरी पनि चलाउँ, यसलाई चलाएर चाहिँ यो चाहिँ हाम्रो एउटा सेवामूलक संस्था हो त्यो भनेर हामी चाहिँ अगाडि बढेर आज चन्द्र सर, हाम्रो कृष्ण बस्ती सर, निरञ्जनजीहरू जो जो हुनुहुन्छ, ओम सर हुनुहुन्छ, यसमा सबैजनाले चाहना राखेर आज हामी अगाडि बढेका छौँ। त्यसलाई पूर्ण रूप तपाईँहरूकोबाट पनि साथ मिल्नेछ भन्ने आशा गरेको छु। त्यही भन्दै मैले चाहिँ आज सानो यो फर्मल्ली हामी यो क्यान्टिन भए पनि सुचारू गरौँ